मम्मी जोर आयो कोई रात देख कदी खेल देना आगे बिल्कुल देख अलि रात टाउ को दुखे घाटी दुखे दवाई सब के खाने खाना है आमा संग गए हो जाने हो जाने हो बनाने पाला आगे भाई ने खोले कति बेर लाग्छ भाई हम एक घंटा में सकिन्छ। हेलो गाइज व्हाट्सअप गुड मर्निंग वेलकम टू एनदर ब्लग आगे तब सबजा सन्चय होगा मैं एकदम आरामी छूँ अने बिहान को ठैक्क 8 बजे रज भाने लागू के भादा खेल मूति रखे थे मिहान प्राय ढिल उठी रखे लगभग 8:30 तीर उठी रखे क्योंकि बेलुका जैसे मगभग 11-12 बज्छ अभी बीच में छोरीला खुवाउनु पर्छ गर्दाखेरि निन्द्रे पुग्दैन के भर आपने सुर में आनंद 8:30 कहीं तीर 7:30 तीर मात्र उठी रखे अभी डेली ढैक्ट ढैक्ट गुना भात पकान उठ मम्मी मम्मी ने सन्चो छैन ज्वरो आए भन्न मम्मी आई डोंट नो के भर हाई हिजो बेलुका सन्चो सुत्नु भएको बेलुकादेखि ज्वरो र रुगा आएर मम्मी सुति रहनु भएको छ त्यो भएर अहिले भने म फटाफटी अब खाना बनाउँछु फेरि ठ्याक्क 9 लगभग 15 तिर ठीक पार्नु पर्ने छ किनकि 9:30 मा भनेको ड्याडी स्कूल हिँडि सक्नु हुन्छ हैन त्यो भएर म फटाफटी अब म खाना बनाउनतिर लागे खाना यहाँ पाकिसकेको छ अनि ड्याडी को लागि यहाँ इस्कुसको सब्जी छ ड्याडीलाई भिन्डी मन पर्दैन फेरि हाम्रो लागि चाहिँ भिन्डी र आलु छ दाल चाहिँ अघि बसाइदिन सक्नु भएको रहेछ दाल यहाँ मैले खनाएर है यहाँ दाल राखिदिइसकेको छु अनि एउटा अचार भन्दा पनि आज छिटो मिठो आँप अचार के कागती सागती बट्टाको होला त्यही खुवाउँछु। मम्मी ज्वरो आयो कति रातिदेखि कति खेल्दैन आएको बेलुकादेखि अलिअलि रातिदेखि टाउको दुखेर घाँटी दुखेर दवाई सब के खाने खाना है रुगा सुत्नु ल मम्मी खाना खाँदै हुनुहुन्छ ड्याडी खाएर स्कुल जानुभयो अब सिला र म पनि यहाँ खाना हालेको आमा र छोरी भने यहाँ ल पनाती नै आमासँग त अनि मक्ख परेको छु त आमा अनि मक्ख पर्दै हाँस्दै छु त अनि साना आमासँग गएको हो ल अब हामी छिट्टो छिट्टो खाना खाइहाल्छौँ फेरि अहिले रुन चाहिँ भर्खर छोरीलाई खुवाइदिएको छु आमा हेर्नुहुन्छ नि ए ल ल ल खानपिन सकेको छ अब भने म भाँडा मस्काउन आँटेको ए अर्को कुरा भनेको मैले मेरो च्यानलमा भनेको क्युएनए भिडियो अहिलेसम्म हालेको छुइनँ अनि मलाई क्युएनए हाल्नु न क्युएनए हाल्नु न भनेर कतिजनाले होइन प्रत्येक भिडियोमा कमेन्ट गरिराख्नु भएको हुन्छ नभन्दै अब 30,000 सब्सक्राइबर पनि पुग्यो क्युएनए भिडियो म गर्न आँटेको मैले कम्युनिटीमा पनि पोस्ट हालेको छु तपाईँहरूले सायद त्यहाँ कमेन्ट गर्नु होला र त्यहाँ कमेन्ट गर्नुभएको छैन भने पनि यो भिडियोमा कमेन्ट गर्नुहोला म सम्भवतः यो हप्ता 3-4 दिनभित्र क्युएनए भिडियो सुट गर्छु तपाईँहरूलाई म सम्बन्धी शिला सम्बन्धी अथवा हामी सम्बन्धी जो जो हामी ब्लगमा आउँछौँ नि के बुझ्न मन छ सबै कुरा लेख्नु होला एकदम हामी ओपन भएर तपाईँहरूले जे कुरा सोध्नुहुन्छ सबै कुरा भरसक हामी क्युएनए भिडियोमा हामी समावेश गर्छौँ त्यसो हुँदा तपाईँहरूलाई के मन छ त बुझ्नलाई होइन कमेन्ट गर्नु होला है। सोर गाइज अहिले भनेको हामी खानपिन गऱ्यो अरे कान्छु पनि आइपुगेको छ कान्छु वेलकम टु ब्लग है थ्याङ्क यू र आज भनेको बाइक यता निकाल्नु भाइको यो बाइक अस्तिदेखि बिग्रिएको छ भन्दै थियो भाइको बाइक बनाउन जानुपर्ने छ प्लस वेदर पनि हिजो अस्ति भनेको यस्तो गर्मी थियो आज एकदम मस्त खाले छ अनि वेदर पनि चिल भएको बेला जाउँ न त भनेर खास हामी उसको चोकमा बनाउने ठाउँ छ अरे हामी बाइक बनाउन जान आँटेको अनि एसीको पनि पैसा अस्ति सबै कुरा मैले उता पैसा ट्रान्सफर गर्दाखेरि अरू अरू केमा खर्च गरेको थिएँ पुरै पैसा एसीको पनि दिन पाएकै थिइनँ अनि अहिले चाहिँ पैसा मगाएर फेरि एसीको पनि रहेको थियो हल्का फुल्का त्यो पनि पैसा छोडिदिनु पर्ने छ एकै ठाउँ भाइ चोकमै हो नि त्यो ए ओके ओके ल हाम्रो त्यहाँ लगभग बसाइ हुन्छ होला 2 घन्टा चाहिँ होइन लाग्दैन 2 घन्टा ओके हामी चोक घुम्नुपर्छ चोक पनि हातले घुम्न दिन बाइक बनाउन दिने र हामी बाइक बनाउने ठाउँमा आयो कोही पनि छैन त भाइ अनि बाइक बनाउने ठाउँमा आएको खाना खाना गए जस्तो छ कोही पनि छैन एकछिन बसौँ कि तलतिर त पैसा छोड्दै आउँ एक कुरा चाहिँ गरेर जाउँ न त कति के लाग्छ एस्टिमेट गरौँ सुरुमा र गाइज हामी यहाँ ठ्याक्क बाइकमा आएको बनाउने त्यहाँ दाई खाना खाना जानुभएको रहेछ दाइकी भाइ हो अनि थोरै यहाँ हाम्रो त्यो कारबार मिलाउनु पर्ने थियो एसीको
त्यो पैसा छोडिदिनु पऱ्यो अनि ठ्याक्क उता घरमा उता सिलाको मामलाबाट माइजूहरू आउनु भएको रहेछ हामी यहाँ पैसा छोडिदिएर यहाँ हल्का टाइम लाग्ने भयो सुरुमा घर फेरि जानुपर्ने भयो घर हामी लगभग 10 मिनटको लागि घर जान्छौँ अनि त्यस पछाडि मात्र आएर घर घर आएर मात्र बाइक बनाउँदै होइन केटा ओके ल गाइज घरमा पाहुना आउनुभयो समोसा खाजा यहीँबाट रेड डिमेट लानु पर्यो यहाँबाट समोसा रेडी लानु पर्यो नि त होइन केटा समोसा निम्की र कोक अगाडि झुन्ड्याउँदा हुन्छ ल पकाइ मम्मीको लागि हल्का दबाई पनि लानु थियो बाइक त्यहाँ रोक ल गणेश दाईको अगाडि मम्मीलाई पुरै दुगा थोकी ज्वरो टाउको पनि दुखिरहेछ हुन्छ एकैछिनमा म आइहाल्छु एक मिनट के छ त मम्मीलाई ज्वरो घाँटी पनि दुखेको टाउको पनि दुखेको बमिट आउन खोजेको ठ्याप्पै दबाई दिने बेला म सुरु गाई अहिले भनेको हामी घर आयो लगभग 4 बजेको छ अनि यहाँ माइजीहरूसँग भेटघाट गरी खाना साना पनि ल्याएको थियो माइजीहरूलाई खाना अनि दिएर अनि म लग चाहिँ फेरि माइजीहरूको गरिनँ किनकि त अप्ठ्यारो मान्नुहुन्छ कि जस्तो लाग्यो म त्योबाट सबैजना ब्लगमा को को त अप्ठ्यारो मान्नुहुन्छ नि त्योबाट म आफै पनि कम्फर्टेबल हुँदैन क्या सबैजनाको यताउता हुन्छ नि जापायती खिच्न होला तिमीहरू खासै भन्छ आफै म के गर्छु आफै कहाँ जान्छु आफै मात्र ब्लग सुट गर्न मन लाग्छ अरूतिर कोही कम्फर्टेबल हुनुभयो भने देखाउँछु नभए त्यो हुन्छ नि जहाँ पनि एक क्यामेरा तेर्साएर खिचिहाल जस्तो पनि लाग्दैन यहाँ कतिजना अप्ठ्यारो मान्नेहरू पनि हुन्छ नि त त्यो पनि प्राइभेसी पनि विचार गर्नु पऱ्यो नि त बाइक अब बनाउने पाला आएको छ भाइले खोलेर चाहिँ कति बेर लाग्छ भाइ हाम्रो 1 घन्टा लाग्छ 1 घन्टामा सकिन्छ 1.5 घन्टा लाग्छ ओके ल भाइले बनाउँदैछ हामी चाहिँ हेरेको हेरेँ हेरेको हेरेँ होइन लगभग हामी बसेको 2 घन्टा जति भयो पुरै पानी पर्ला जस्तो भयो चोकमा धेरै पुरै अँध्यारो भएर यतातिर हावा हुन्डारी आउला जस्तो छ बाइकको अगाडिको चाहिँ ठ्याक्क हाम्रो बनाइसकेको छ अब यो पछाडिको ब्रेक सुल के बनाउनु बाँकी छ प्लस ब्याट्री पनि चार्ज गरेको छ जुन त्यो सेल्फ स्टार्ट बिग्रियो भनेको थियो भरे ब्याट्री हल्का डाउन भएको थियो त्यो कारणले गर्दाखेरि चाहिँ त्योबाट चार्जमा लगाएको छ अब अझै लगभग 45 मिनट जस्तो लाग्छ र गाइस फाइनली कति घन्टा लाग्यो केटो 2 घन्टा भन्दा बेसी लाग्यो कहाँ 2 घन्टा 3 घन्टा लाग्यो 3 घन्टै लाग्यो नि फाइनली हाम्रो पुरै अँध्यारो भयो के भयो भाइ के भयो के भन्दै के भयो अरू बाइकहरू पनि हेर्दै हेर्दै गर्दाखेरि हो नि त नत्र हाम्रो सुइसै गरेको भए चाहिँ 2.5 घन्टा त्यहाँ सकिन्थ्यो अरू बाइकको पनि अरू बाइक पनि अब त सब कुरा बनाउनु तेरो सेल्फ पनि बनाऊ पछाडि पनि अगाडि पनि सब केटाको बाइक अब जी फिट एन्ड फाइन बनाइसकेको छ अब जी कता कता घुम्न जान समस्या भएन होइन अघि यस्तो बगाल पानी परेर भनेको अहिले हामी अब चाहिँ लगभग 7 पनि भइसकेको छ अँधेरो चोक ठ्याक्कै चोकमातिर हाल्यौँ अँधेरो भइसकेको छ अब भने हामी बनाइसक्यो अनि सब्जी पनि लिएर जानु छ सब्जीले बजार निस्केर अब हामी त्यस पछाडि मात्र घर जान्छु फाइनली पुरै 7:30 भइसकेको छ अहिले मात्र काम सक्यो बिग्रिनु पनि यति धेरै बिग्रेको रहेछ केटाको बाइक स्टार्ट पनि हान्दैन अगाडिको पनि बिग्रेको छ पछाडिको ब्रेक पनि बिग्रेको छ सबै थोर अब त क्लियर भयो नि केटा बाइक समस्या छैन अब ल अब हामी भनेको लगभग सब्जी लिन छ डाइरेक्ट हामी सब्जी लाइन जान्छौँ यदि त्यो सब्जी नभए बिहानै फेरि उहाँकै कुदेर आउनुपर्छ सब्जी लिनु भए त्योभन्दा अहिले नि बरु 2 थोक जति सब्जी लिएर जान्छु सब्जी लाइनमा आएको छौँ अब 2-4 सब्जी यहाँदेखि लानुपर्नेछ किनकि बिहानलाई भनेको सब्जी मिल्दैन के लानु केटा सब्जी के सब्जी पनि छैन त अनि उठिसकेको 7:30 भनेपछि सबै सब्जीहरू लगभग उठिसकेको थियो सब पसल बन्द गर्न थालिसक्नु भएको रहेछ अहिले नि जोडी 70 राम्रो राम्रो बोक्नु ल जोडी 70 ल प्लास्टिक उठा पर्छ ल एउटा यो हालिदिनु त 60 पालुङ्गो किन्यो निगुरो किन्यो अब लगभग 2 थोक जति सब्जी किन्यो भने त भइहाल्यो र हामी आउँदा भनेको अलमोस्ट बेलुका भएको छ नि त त्योबाट सबै सब्जी भनेको लगभग सकिएको हुँदो रहेछ तर अलिकति बेलुका सस्तो चाहिँ हुँदो रहेछ सबै रल्पल रल्पल छान्ने सब्जी रहेको हुँदो रहेछ नि त्योबाट दिउँसो भन्दा चाहिँ निगुरोदेखि लिएर सिमे साग सब अलिक सस्तो चाहिँ रहेछ है यो कसरी हो 50 केजी इस्कुस अरू के छ र सब्जी एकदम मन पर्दैन इस्कुस पनि खासै मिठो त लाग्दैन अरू त्यो अप्सन हेरौँ
अरु के भएन भने अन्तिममा चाहिँ इस्कुस लाने नभई अन्तिममा इस्कुस ब्याकअपमा इस्कुस हेरौँ न अरू अन्तिममा हामी फेरि इस्कुसै लाने निर्णय भयौँ किनकि अहिले भनेको सब्जी सबै कुरा सकेको रहेछ 2 केजी 70 अरे 2 केजी इस्कुसै लगिदिनु पर्छ हाम्रो भाइले फेरि खतरा छान्छ होइन सागर सागरले छान्दैछ इस्कुस क्या र अलिक होइन होइन अब अलिकति हाल भाइ अब अलिक अँ अब अलिकति जान्छ सब्जी के हो भाइ हाम्रो इस्कुस भयो अनि त्यसपछि निगुरो अनि अर्को के अरे साग पालुङ्गो घर आउँदा आज मटन पाक्दैछ यहाँ मटन पाकिसकेछ चोले दाजु मङ्गल ठिक भयो तपाईँलाई बिहान हुँदा दबाई खाएपछि राति कतिखेर आउँछ सानो पकाइदिँदै सासू बुहारी भएर पकाउनु भएको छ बिचराले के गर्छ सघाइहाल्यो दिदी रामालाई भात दिउँछ अहिले त खाना अब म च्याट्टासँगले पस्किन्छु यो होस् यो सो गाइज अब भनेको हामी भिडियो एडिट गर्न आँटेको अहिले भनेको ठ्याक्क रातिको 10 बज्यो आइपुग्यो तपाईँलाई आजको ब्लग मन पऱ्यो होला मन पऱ्यो भने भिडियो लाइक गर्नु होला कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त ए अर्को कुरा भनेको मैले अघि पनि भनेको छु उता कम्युनिटीमा पनि हालेको छु क्युएनए भिडियो भनेको चाँडै आउँदैछ तपाईँहरूलाई म लगायत हाम्रो ब्लगमा आउने जति पनि हुनुहुन्छ होइन उहाँहरू सम्बन्धी केही प्रश्नहरू सोध्न मन छ भने निर्धक्कसँग तपाईँहरू कमेन्ट गर्नुहोला हामी त्यो क्युएनएमा तपाईँहरूको सबै प्रश्नको उत्तर हामी समावेश गर्नेछौँ है त थ्याङ्क यू सो मच बाई बाई